दुनिविसी छ धारकी तरकारी बजार र काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौँ दैनिक थोक मूल्य विवरण सुरु गरौं तादिङको दा धारके तरकारी बजारको थोक मूल्य विवरणबाट लसुन प्रति किलो सत्तरीदेखि पचहत्तर रुपियाँसम्म बन्दा प्रति किलो पन्ध्रदेखि सोह्र रुपियाँसम्म काउली प्रति किलो बाह्रदेखि पन्ध्र रुपियाँसम्म गोलभेडा प्रति किलो पैँसठीदेखि सत्तरी रुपियाँसम्म फर्सी प्रति किलो बाइसदेखि पच्चिस रुपियाँसम्म अदुवा लोकल प्रति किलो एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म हेटौँडी अदुवा प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म प्याज हरियो प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म हरियो धनियाँ प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म राईको साग प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म तरुल रातो प्रति किलो असीदेखि पचासी रुपियाँसम्म सेतो तरूल प्रति किलो पैंतिसदेखि चालिस रुपियाँसम्म ब्रोकाउली प्रति किलो तिसदेखि पैंतिस रुपियाँसम्म सिमी प्रति किलो पैंतालिसदेखि पचास रुपियाँसम्म बकुला प्रति किलो तिसदेखि पैंतिस रुपियाँसम्म कोइरालो प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म गुन्द्रुक प्रतिकिलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म फर्सीको मुन्डा प्रति मुठा पैंतिसदेखि चालिस रुपियाँसम्म लौका प्रति किलो तिसदेखि पैंतिस रुपियाँसम्म मटरकोसा प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म रहेको छ तपाईँले भर्खरै सुन्नुभयो धादिङको धारकेमा रहेको तरकारी बजारको दैनिक थोक मूल्य विवरण अब लागौं काठमाडौँको कालेमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ गोलबेटा ठुलो नेपाली प्रति किलो पचासदेखि साठी रुपियाँसम्म गोलबेटा ठुलो भारतीय प्रति किलो सत्तरीदेखि अस्सी रुपियाँसम्म गोलबेटा सानो लोकल प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म गोलभेटा सानो टडेल प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म गोलबेटा सानो भारतीय प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म कोलबेटा सानो तराई प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म आलु रातो प्रति किलो बयालिसदेखि पैँतालिस रुपियाँसम्म आलु रातो भारतीय प्रति किलो अडतिसदेखि चालिस रुपियाँसम्म प्याज सुकेको भारतीय प्रति किलो सत्तरदेखि चौहत्तर रुपियाँसम्म गाजर लोकल प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म गाजर तराई प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म बन्दा लोकल प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म बन्दा नरिवल प्रति किलो बिसदेखि छब्बिस रुपियाँसम्म स्थानीय काउली प्रति किलो पन्ध्रदेखि पच्चिस रुपियाँसम्म स्थानीय काउली चियापू प्रति किलो पैँतिसदेखि पैँतालिस रुपियाँसम्म मुला रातो प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रति किलो तिसदेखि चालिस रुपियाँ प्रति लाचो पच्चिसदेखि तिस रुपियाँसम्म भन्डा डालो प्रतिकिलो तिसदेखि चालिस रुपियाँसम्म प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म मटर कोसा प्रति किलो साठीदेखि सत्र रुपियाँसम्म किउसेमी लोकल प्रति प्रतिकिलो पच्चिसदेखि पैँतिस रुपियाँसम्म किउसेमी हाइब्रिड प्रतिकिलो पच्चिसदेखि पैतिस रुपियाँसम्म किउसिमी राजमा प्रतिकिलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म टाँटेसिमी प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म तिती करेला प्रति प्रतिकिलो एक सय बिसदेखि लौका प्रति किलो प्रतिकिलो साठी रुपियाँसम्म पर्व लोकल प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म पर्वतराई प्रति किलो सत्तरदेखि असी रुपियाँसम्म घिरौला प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म फर्सी पाकेको प्रति किलो पैँतालिसदेखि पचास रुपियाँसम्म हरियो फर्सी लाम्सु प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म सलगम प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म भिँडी प्रति किलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म सखरखन्डा प्रति किलो साठीदेखि सत्तर रुपियाँसम्म भरेला प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म इस्कुस प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म राईको साग प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पाल्नुको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म चमसुरको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म तोरीको साग प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म मेथीको साग प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म प्याजहरू प्रति किलो पचासदेखि साठी रुपियाँसम्म बकुला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म च्याउ कन्या प्रति किलो साठीदेखि अस्सी रुपियाँसम्म च्याउ डल्ले प्रति किलो दुई सय अस्सीदेखि तिन सय बिस रुपियाँसम्म कुरिलो प्रति किलो पाँच सयदेखि छ सी रुपियाँसम्म न्युरो प्रति किलो सत्तरीदेखि अस्सी रुपियाँसम्म ब्रोकाउली प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म चुकुन्दर प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सजिउन प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म कोइरालो प्रति किलो एक सय पचासदेखि दुई सय रुपियाँसम्म रातोभन्दा प्रति किलो पचासदेखि साठी रुपियाँसम्म जिरेको साग प्रति किलो पचासदेखि साठी रुपियाँसम्म ग्याटकोपी प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म सेलरी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म पार्साले प्रति किलो एक सय एक सय असी रुपियाँसम्म सुबको साग प्रति प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म पुदिना प्रति किलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म घन्टे मुला प्रतिकिलो सत्तरीदेखि अस्सी रुपियाँसम्म इम्ली प्रतिकिलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म तामा प्रति किलो सयदेखि एक सय दस रुपियाँसम्म तोपु प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म गुन्द्रुक प्रति किलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म स्याउ फुजी प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म केरा दर्जन एक सय तिसदेखि एक सय चालिस रुपियाँसम्म कागती प्रति किलो दुई सय चालिसदेखि दुई सय अस्सी रुपियाँसम्म अनार प्रति किलो दुई सय अस्सीदेखि तिन सय रुपियाँसम्म अङ्गुर हरियो प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म अङ्गुर कालो प्रति दुई सय बिसदेखि दुई सय चालिस रुपियाँसम्म सुन्तला भारतीय किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म तरबुजा हरियो प्रति किलो पैतालिसदेखि पचास रुपियाँसम्म मौसम प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म जुनहर प्रति किलो दुई सय पचासदेखि दुई सय साठी रुपियाँसम्म भोइँ कटर प्रति गोटा एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म काँक्रो लोकल प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म काँक्रो हाइप्रेड प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म नासपाती चाइनिज प्रतिकिलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म मेवा नेपाली प्रति किलो लो सत्तरदेखि अस्सी रुपियाँसम्म मेवा भारतीय प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म किनो प्रति किलो सयदेखि एक सय दस रुपियाँसम्म स्ट्रोबेरी भैँसेलु प्रतिकिलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म किबी प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म अम्ला प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म अदुवा प्रति किलो दुई सय बिसदेखि दुई सय चालिस रुपियाँसम्म खुर्सानी सुकेको प्रति किलो चार सय तिसदेखि चार सय अस्सी रुपियाँसम्म खोर्सानी हरियो प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म खोर्सानी हरियो बुलेट प्रति किलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म भेटी खुर्सानी प्रति किलो एक सय साठीदेखि एक सय अस्सी रुपियाँसम्म लसुन हरियो प्रति किलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म हरियो धनियाँ प्रति किलो पचासदेखि साठी रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रति किलो दुई सय पचासदेखि दुई सय साठी रुपियाँसम्म लसुन सुकेको नेपाली प्रति किलो एक सय साठीदेखि एक सय असी रुपियाँसम्म छ्यापी हरियो प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म ताजा माछा रहेसम्म ताजा माछा बचुवा प्रतिकिलो दुई सय साठीदेखि दुई सय सत्तरीसम्म ताजा माछा छिलो दुई सय साठीदेखि सय अस्सी रुपियाँसम्म रुख टमाटर एक सय साठी रहेको छ काठमाडौँको कालीमाटी तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक मूल्य विवरणबाट म राजाराम पनि विदा